के तपाईहरुले पनि थम्बनेलमा देख्नु भएको जस्तै टिकटकबाट भिडियो डाउनलोड गर्दा यस्तै वाटरमार्क देखिन्छ? यदि देखिन्छ भने आज म तपाईहरुको लागि एउटा सल्युसन लिएर आएको छु। भिडियोलाई अगाडि बढाउनु भन्दा पहिले जति पनि साथीहरुले यो भिडियो हेरिराख्नु भएको छ सबै साथीहरुमा म प्रेम सबैले नमस्कार गर्छु। भिडियोलाई अगाडि बढाउनु भन्दा पहिले जति पनि साथीहरुले यो भिडियो हेरिराख्नु भएको छ यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्स्क्राइब गरिदिनुहोस्, किनकि आउने दिनहरुमा अझै पनि म यस्तै इन्फर्मेटिभ भिडियोहरु लिएर आइराख्ने छु र तपाईहरुलाई नै फाइदा हुनेछ। सो गाइज अब लागौं हामी मेन टपिक्समा। साथीहरु सबैभन्दा पहिले त हामी भिडियो डाउनलोड गर्नको लागि टिकटक प्रोफाइलमा जान्छौं र त्यसपछि हामी टिकटकलाई खोल्छौं। आफ्नो टिकटक खोलिसके पश्चात हामी आफ्नो होममा जान्छौं। र्यान्डमली हामी एउटा कुनै पनि भिडियोलाई सिलेक्ट गर्छौं र यो भिडियोलाई हामी ट्याप गरिराख्यो भने सेभ भिडियो लेखेको इन्टरफेस देखिन्छ र त्यो सेभ भिडियोमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यो भिडियो डाउनलोड हुन्छ। सो सिम्पली हामी अब टिकटकलाई मिनिमाइज गरेर हामी अब फेरि कुनै प्लेयरमा गएर हामी यो भिडियोलाई हेर्छौं। अब हामी यो भिडियोलाई हेर्छौं। अब हेर्नुस्, अब यो भिडियोमा वाटरमार्क छ कि छैन हेर्न सक्नुहुन्छ। यहाँ वाटरमार्क आइसकेको छ। हामीले टिकटकबाट भिडियो डाउनलोड गरेपछि वाटरमार्क त देखिन्छ नै देखिन्छ साथीहरु, कुनै पनि हालतमा यो वाटरमार्क हट्दैन। सो यसको सल्युसन के छ अब म तपाईहरुलाई बताउँदै जान्छु। तपाईहरुले यो भिडियो ध्यान दिएर हेर्नु होला, नत्र बुझ्नुहुन्न। सो इजिली हामी प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ गाइज। प्ले स्टोरलाई ओपन गरिसकेपछि हामीले टिकटक डाउनलोडर भनेर लेख्नुपर्ने हुन्छ। टिकटक डाउनलोडर भनी लेखिसकेपछि हामीले सर्च गर्नुपर्ने हुन्छ र सर्च गरिसकेपछि यति धेरै एप्सहरु देखिन्छ। यो सबै एप्सहरु विदाउट वाटरमार्क, यसको मतलब टिकटकको लोगो नभएको, टिकटक नलेखिएको हामीले भिडियो डाउनलोड गर्न सक्छौं यो एप्सहरुबाट। सो सिम्पली तपाईहरुले मन परे अनुसार जुनसुकै पनि एप्सलाई डाउनलोड गरेर राख्न सक्नुहुनेछ। म तपाईहरुलाई यो गरेर देखाउने छु डाउनलोड कसरी गर्नुपर्छ र कसरी वाटरमार्क हट्छ यो सबै देखाउँछु हामी। सो इजिली हामी फेरि टिकटकमा जान्छौं। टिकटकमा गएर हामी होममा जान्छौं। होममा गएर हामी रेन्डमली कुनै पनि एउटा भिडियोलाई सिलेक्ट गर्छौं। त्यसपछि हामीले शेयरलाई क्लिक गर्नुपर्ने हुन्छ। शेयर क्लिक गरिसकेपछि कपी लिंक देखिन्छ र त्यो कपी लिंकमा हामीले क्लिक गर्यो भने त्यसपछि हामी त्यो मिनिमाइज गरेर टिकटकलाई, त्यसपछि हामी यो अब जुन एप्स डाउनलोड गरेर राखेको छु त्यो डाउनलोड चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यो जुन खाली ठाउँ देखेको छ त्यो खाली ठाउँमा हामीले क्लिक गरिराख्यो भने पेस्टको सिम्बल देखिन्छ र हामीले यो पेस्टमा क्लिक गर्नुपर्छ। यो पेस्ट गरिसकेपछि हामीले जुन कपी लिंक गरेको थियो यो भिडियो यहाँ आउँछ अनि त्यसपछि हामी चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड अल लेखिएको छ। यो डाउनलोड अल गर्नुभयो भने यहाँ हामी यो भिडियो चाहिँ डाउनलोड हुन्छ। अब हामी गएर प्लेयरमा हेरौँ अब यो भिडियोमा अब वाटरमार्क देखिन्छ कि देखिँदैन। सो गाइस हेर्नुभयो यहाँ अब इजिली भिडियोमा एउटा कतै पनि कुनै वाटरमार्क छैन, केही लेखेको यहाँ छैन। यसरी हामीहरुले एप्सको मद्दतले विदाउट वाटरमार्क हामीले भिडियो डाउनलोड गर्न सक्छौं। हामी यो मात्र हैन कि हामी गुगलमा गएर पनि डाउनलोड गर्न सक्छौं विदाउट वाटरमार्क। हामीले यदि यो एप्स इन्स्टल गर्न मन लागेन भने हामी गुगलमा गएर गुगलमा हामीले विदाउट वाटरमार्क अथवा नो वाटरमार्क टिकटक भनेर लेख्यो भने यहाँ यस्तो इन्टरफेस आउँछ र हामीले यो माथिको सबभन्दा क्लिक गर्नुपर्छ र सो हेर्नुस् यहाँ माथि क्लिक गरेपछि यहाँ अब आइसक्यो। यहाँ अब हामीले त्यो खाली ठाउँमा पेस्ट गर्यो भने कपी लिंक चाहिँ हामीले पेस्ट गर्नुपर्ने हुन्छ। त्यो पेस्ट गरिसकेपछि हामी यसरी भिडियोलाई चाहिँ डाउनलोड गर्न सक्छौं। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो इन्टरफेस देखियो। यसरी हामीहरु इजिली मैले बताएको अनुसार तपाईहरुले टिकटकको भिडियो विदाउट वाटरमार्क डाउनलोड गर्न सक्नुहुन्छ गाइस। सो आजको भिडियो मन पर्यो भने तपाईहरुले लाइक गर्नु होला, शेयर गर्नु होला। यदि कोही साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। म यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरु लिएर आइरहन्छु। सो गाइस अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। टेक केयर, बाइ।